आज हामी क्लास 10 को साइन्स सब्जेक्टलाई आज हामी आजको भिडियोमा हामी अगाडि बढाउँदैछौँ। पहिलो च्याप्टर फोर्स भन्ने टपिक्समा हामी आजको क्लास डिस्क्राइब गर्नेछौँ। सबभन्दा फर्स्टमा फोर्स के हो त, व्हाट इज फोर्स, हामीले यो कुरा जानौँ है। नेपालीमा यसलाई बल भन्छ। फोर्स इज एन एक्सटर्नल एजेन्ट दैट changes or tends to change the state of rest or uniform motion of a body। हैन, हामीले पढिरहेको डेफिनेसन यही हो। भनेको अर्थ के त भन्दा फोर्स भनेको त्यस्तो खालको एउटा एक्सटर्नल एजेन्ट हो जसले कुनै पनि बडीको स्टेटलाई, त्यो स्टेट रेस्टको पनि हुन सक्छ अथवा मोसनको पनि हुन सक्छ है, त्यो स्टेटलाई चेन्ज गरिदिने अथवा गर्न खोज्ने एक्सटर्नल एजेन्ट के हो त, फोर्स हो। ठीक छ। सो फोर्स इज एन एक्सटर्नल एजेन्ट that change or tends to change the state of rest or uniform motion of a body। यति कुरा हामीलाई थाहा छ। and there are many types of force। फोर्स के छन्, थुप्रै किसिमका छन् है। फ्रिक्सनल फोर्स, मेकानिकल फोर्स, इलेक्ट्रिक फोर्स, म्याग्नेटिक फोर्स, अनि थुप्रै किसिमका फोर्सहरू छन् है। among them gravitational force is the weakest force existing in the nature है। र नेचरमा भएको सबैभन्दा weakest, एकदम कमजोर खालको फोर्स के त भन्दाखेरि ग्रेभिटेशनल फोर्स हो। एन्ड इन दिस क्लास वी विल डिस्कस अबाउट द ग्रेभिटेशनल फोर्स। ठीक छ। अब क्लासमा हामीले त्यही ग्रेभिटेशनल फोर्सको बारेमा चाहिँ पढ्नेछौँ। ग्रेभिटेशनल फोर्सको कुरा गर्दा हामीले सर्वप्रथम जान्नुपर्ने कुरा के छ भने दुईटा टर्म्सहरू छन्, जियोसेन्ट्रिक मोडल एन्ड हेलियोसेन्ट्रिक मोडल। यो दुईटा टर्म्सहरू छ, एक्जाममा पनि धेरै पटक सोधेको छ। र के हो त यो, हामीले थोरै यसको बारेमा थोरै कन्सेप्ट हामीले लियौँ है। बिफोर 16th सेन्चुरी है, 16औं शताब्दी भन्दा अगाडि मान्छेहरूले के बिलिभ गर्थे भने हाम्रो यो युनिभर्सको सेन्टरमा चाहिँ अर्थ छ है, र त्यो अर्थलाई चाहिँ वरिपरि सन, मुन एन्ड डिफ्रेन्ट प्लानेट्सहरूले चाहिँ अर्थको वरिपरि रिभोल्युसन गर्छ भन्ने जुन कन्सेप्ट थियो, द कन्सेप्ट इज टर्म्ड एज जियोसेन्ट्रिक मोडल। ठीक छ। जियोसेन्ट्रिक मोडलमा के हुँदो रहेछ, द अर्थ इज एट दि सेन्टर। ठीक छ। अर्थ के हुन्छ त, सेन्टरमा आउँछ, एन्ड द सन, द मुन एन्ड द अदर प्लानेट्स रिभल्भ अराउन्ड दि अर्थ। दिस मोडल इज कल्ड जियोसेन्ट्रिक मोडल। एन्ड द नेक्स्ट वान इज हेलियोसेन्ट्रिक मोडल। हेलियोसेन्ट्रिक मोडल भनेको के त भन्दा आफ्टर द्याट है, त्यसपछि पिपल बिलिभ द्याट द सन इज एट द सेन्टर एन्ड द अर्थ, the moon and other planets revolve around the sun। this concept is called heliocentric model है। र पछि आएर 16औं शताब्दी पछि थुप्रै अनुसन्धानहरू भइसकेपछि के कुरा पत्ता लाग्यो भने बीचमा चाहिँ सूर्य हुँदो रहेछ र त्यो सनलाई चाहिँ वरिपरिबाट प्लानेट्सहरू, मुन भयो, अर्थहरूले के गर्दो रहेछ, घुम्दो रहेछ, रिभोल्युसन गर्दो रहेछ। यो मोडललाई, कन्सेप्टलाई हामीले के भन्छौँ, हेलियोसेन्ट्रिक मोडल भन्छौँ। ठीक छ। एक्सन नै के हो त, ग्रेभिटेशनल फोर्स हो। ग्रेभिटेशनल फोर्सको डिस्क्राइब गर्छौँ हामी। अब ग्रेभिटेशनल फोर्स भनेको के हो हैन, यसको नेचर कस्तो हुन्छ, यो सबै कुरा हामीले चाहिँ अबको क्रममा स्टडी गर्नेछौँ। ग्रेभिटेशनल फोर्स भनेको एकदमै विकेस्ट फोर्स एक्जिस्टिङ इन द नेचर, हामीले भनिसक्यौँ अगाडि नै हैन। हाम्रो नेचरमा रहेको सबैभन्दा विकेस्ट, कमजोर खालको फोर्स भनेको के त भन्दा ग्रेभिटेशनल फोर्स भन्ने कुरा हामीले जानिसक्यौँ। त्यसो भने व्हाट इज ग्रेभिटेशनल फोर्स। अब एउटा कुराको इमेजिन गरौँ, हाम्रो अर्थ ले सनलाई रिभल्भ गरिरहेको छ, त्यस्तै मुनले अर्थलाई रिभल्भ गरिरहेको छ, अरू डिफ्रेन्ट प्लानेट्सहरू आफ्नो आफ्नो अर्बिटमा चाहिँ रिभल्भ गरिरहेका छन्। हाउ इज इट पोसिबल, यो कसरी सम्भव भयो त भन्दाखेरि देयर इज फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु प्लानेट्स। ठीक छ। कुनै दुईवटा प्लानेटहरूको बीचमा के छ, त्यो बीचमा चाहिँ एउटा फोर्स अफ एट्र्याक्सन छ। The force of attraction helps them to stay on their or move on their on orbit। ठीक छ। त्यो फोर्स अफ एट्र्याक्सनले त्यो प्लानेट्सहरूलाई आफ्नै अर्बिटमा चाहिँ हिँड्नको लागि, रहनको लागि चाहिँ हेल्प गरेको छ। when we jump from the earth surface, जब हामी अर्थको सर्फेसबाट जम्प गर्छौँ, we fall in at the initial position। हामी के हुन्छ, फेरि पहिलेको पोजिसनमा चाहिँ हामी झर्छौँ है। किन झर्यौँ त है, इट मिन्स there is force of attraction between us and the earth है। हाम्रो र अर्थको बीचमा नि के छ, फोर्स अफ एट्र्याक्सन लागिरहेछ हो। तिनै फोर्स अफ एट्र्याक्सन के हो त, ग्रेभिटेशनल फोर्स हुन्। र यो ग्रेभिटेशनल फोर्स
हाम्रो युनिभर्समा भएका जुनसुकै बडिजहरुको बीचमा पनि लाग्न सक्छ। ठीक छ, सो हामीले यसलाई कसरी डिफाइन गर्ने त भन्दाखेरि फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु बडीज इन दिस युनिभर्स इज कल्ड ग्रेभिटेशनल फोर्स। है, युनिभर्समा भएका कुनै जुनसुकै दुईटा बडीको बीचमा लाग्ने फोर्स अफ एट्र्याक्सन के हो त? ग्रेभिटेशनल फोर्स हो। यति कुरा हामीले जानिराखौँ। अब ग्रेभिटेशनल फोर्स पनि फोर्सको एउटा टाइप हो। सो इट्स एसआई युनिट इज न्यूटन। सो त्यही कारणले गर्दा के हुन्छ, यसको एसआई युनिट के हुन्छ त? न्यूटन हुन्छ। हामीलाई थाहा छ है, यति कुरा हामीले एकदम जानिराखौँ। द एसआई युनिट अफ ग्रेभिटेशनल फोर्स इज न्यूटन। ओके, र यो ग्रेभिटेशनल फोर्सको कुरा गरिरहँदाखेरि सबैभन्दा पहिला अगाडि के आउँछ भने हाम्रो सर आइजक न्यूटन भन्ने साइन्टिस्टको नाम सँगै जोडिएर आउँछ हैन, र उनीको नामबाटै हामीले फोर्सको युनिट न्यूटन चाहिँ भन्ने गर्छौं हैन। त्यसो भने यो ग्रेभिटेशनल फोर्ससँग हाम्रो न्यूटनको रिलेसन के छ त? उनले चाहिँ हामीले चाहिँ यो ग्रेभिटेशनल फोर्सको कुरा गर्दा, अझ भनौँ फोर्सको कुरा गर्दा न्यूटनकै नाम किन जोड्छौं त? यसमा के छ भने के हामीले कथाहरू पनि सुन्ने गर्छौं। न्यूटन चाहिँ एउटा स्याउको रुखमा नि बसिरहेको थिए, अनि माथिबाट रुखबाट चाहिँ स्याउ पाकेर खस्छ, अनि उनलाई चाहिँ जिज्ञासा हुन्छ, उनलाई चाहिँ एकदम जान्ने इच्छा हुन्छ यो स्याउ किन खस्यो त? पाकेपछि किन खस्यो त? यो माथि जानुपर्ने, अन्त जानुपर्ने, तलै किन खस्यो त? उनलाई एकदम जान्ने इच्छा भएछ। उनले धेरै ठाउँमा धेरैजनालाई सोध्ने प्रयास गरे, बुझ्ने प्रयास गरे, तर उनले चाहे अनुसारको जवाफ पाउन सकेनन्। र उनले बिस्तारै त्यसको बारेमा अध्ययन गर्दै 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 जाँदा उनले के कुराको कन्क्लुजन निकाल्यो भने हाम्रो अर्थमा एउटा त्यस्तो खालको फोर्स छ जसले कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर एट्र्याक्ट गरिरहेको हुन्छ भन्ने कन्क्लुजनमा उनी पुगे। र उनले एउटा ग्रेभिटेशनल फोर्ससँग सम्बन्धित रहेर उनले एउटा नियम बनाउन पुगे जसलाई हामीले भन्छौं न्यूटन्स ल अफ ग्रेभिटेसन। अबको क्रममा हामीले त्यही टपिक्सको कुरा गर्छौं। न्यूटन्स ल अफ ग्रेभिटेसन है, ग्रेभिटेशनसँग सम्बन्धित न्यूटनको नियम छ। न्यूटन्स formulated a law which gives the idea to calculate the magnitude of the gravitational force। ठीक छ, न्यूटनले चाहिँ एउटा फर्मुला बनाए जसको मद्दतबाट के गर्न सक्यो भने हामीले चाहिँ ग्रेभिटेशनल फोर्सको म्याग्निट्युड चाहिँ क्याल्कुलेट गर्न सक्यो इन द टर्म्स अफ म्याथमेटिकल एक्सप्रेसन, जसलाई हामीले म्याथमेटिकल टर्म्सको रूपमा चाहिँ हामीले एक्सप्रेस गर्न सक्छौं। The law or the formula is called Newton's universal law of gravitation or simply Newton's law of gravitation, जसलाई हामी के भन्छौं न्यूटन्स ल अफ ग्रेभिटेसन भन्छौं। त्यसो भने न्यूटनको यो जुन ग्रेभिटेसनसँग सम्बन्धित नियम छ यसले के भन्छ त भन्दाखेरि यसको स्टेटमेन्ट हामीले जानिराखौं। इट स्टेट्स दैट the force of attraction between any two bodies in the universe is gravitational force which is directly proportional to the product of their masses and inversely proportional to the square of the distance between their centers। सुनौ है त, यसले के भन्छ भने युनिभर्समा भएका कुनै दुईवटा बडीहरुको बीचमा लाग्ने जुन फोर्स अफ एट्र्याक्सन हुन्छ त्यो फोर्स अफ एट्र्याक्सनलाई हामीले के भन्छौं ग्रेभिटेशनल फोर्स भन्छौं। एन्ड द ग्रेभिटेशनल फोर्स के हुन्छ त? त्यो ग्रेभिटेशनल फोर्स ती दुईटा बडीहरुको जुन मास छ है त्यो मास को प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ। भन्नुको मतलब ग्रेभिटेशनल फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु द प्रोडक्ट अफ देयर मासेस भनेको यो दुईटा बडीको मासको जुन मल्टिपल हुन्छ, प्रोडक्ट हुन्छ, त्यो प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ के त ग्रेभिटेशनल फोर्स। यो पहिलो नियम, ठीक छ। एन्ड the gravitational force is inversely proportional to the square of the distance between their centers। in your बीचको डिस्टेन्स यदि in your बीचको डिस्टेन्स यदि d छ भने यो डिस्टेन्स लिँदा जहिले पनि हामी सेन्टरबाट लिनुपर्छ। डिस्टेन्स यदि d छ भने के हुन्छ त the gravitational force is inversely proportional to the square of the distance between their centers है, ठीक छ। हाम्रो न्यूटन्स ल अफ ग्रेभिटेसनले भन्ने यति हो। के भन्दो रहेछ त? It states that the force of attraction between any two bodies in this universe is called gravitation, which is directly proportional to the product of their masses and inversely proportional to the square of the distance between their centers। यति कुरा हामीले जानिराखौं, ठीक छ। ओके, आजलाई यति नै। अरु बाँकी क्लास फेरि हामी अर्को भिडियोमा लिएर आउने छौं। थ्यांक यू।